विशेष आजको वचन चाहिँ म जवान भाइ बहिनीहरूलाई जवान साथीहरूलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु, परमेश्वरको वचनबाट केही सल्लाह दिन चाहन्छु। लुका 16 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसलाई हामी अर्को अर्थमा यसरी पनि पढ्न सक्छौँ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। आमेन। पहिलो योहन्ना 4 अध्यायको 20 पदलाई पनि हामी पढ्नेछौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। आमेन। विशेष मण्डलीको जवान भाइ बहिनीहरूको लागि आज म यो वचन यसरी राख्न चाहन्छु, यदि तपाईँ आफ्नो घरको बुवा आमा र आफ्नो मण्डलीको अगुवालाई तपाईँ आदर गर्नुहुन्न भने तपाईँले परमेश्वरलाई म आदर गर्छु भन्ने यो कुरा झुटो हुनसक्छ। यदि तपाईँ घरको आमा बुवाको अधीनमा तपाईँ बस्नुहुन्न, मण्डलीको पास्टरको अधीनमा तपाईँ बस्नुहुन्न, घरको आमा बुवालाई अनि मण्डलीको पास्टरलाई तपाईँ प्रेम गर्नुहुन्न भने म तपाईँलाई बताउन चाहन्छु, नदेखेको परमेश्वरलाई तपाईँले गरेको प्रेम त्यो साँचो नहुनसक्छ। परमेश्वरको राज्यमा सफलता पाउने, हामी सबैजना सफल हुन चाहन्छौँ जीवनमा, हालेलुया, हामी सबैजना विजयी पाउन चाहन्छौँ जीवनमा, अनि यो डिजायर, यो इच्छा तपाईँको स्वार्थी इच्छा होइन, तपाईँको सृष्टिकर्ताले नै तपाईँभित्र राखिदिनु भएको इच्छा हो, उहाँले तपाईँलाई दिनुभएको योजनामा उद्देश्यमा तपाईँ सफल हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलको तरिका चाहिँ परमेश्वरको राज्यमा सफलता पाउने अनि इभन जीवनमा लामो आयुको एउटा रहस्यमय सूत्र चाहिँ आफ्नो बुवा आमाको आदर गर्ने, आफ्नो पास्टरको, आफ्नो अगुवाको अधीनमा जिउने। हालेलुया, आमेन। आफ्नो आमा बुवाको आदर गर्नु, आफ्नो मण्डलीको, आफ्नो स्थानीय मण्डलीको पास्टरको अधीनमा बस्नु, अनि सुन्नुहोस्, जीवनमा ससानो कुराहरूमा इमान्दार हुनु यो चाहिँ प्रभुको राज्यमा महान हुने, अनि सुन्नुहोस्, जीवनमा ठुलो ठुलो ढोकाहरू खोल्ने एउटा महत्त्वपूर्ण साँचो, महत्त्वपूर्ण चाबी हो। हालेलुया। एफिसी 6 अध्यायको 1, 2, र 3 पदमा तपाईँले यहाँनिर पढ्नुभयो भने बुवा आमालाई आदर गर्नु, प्रभुमा आफ्नो बुवा आमाको आदर गर भनेर त्यहाँनिर लेखिएको छ। हाम्रो बुवा आमा, हाम्रो शारीरिक बुवा आमा, हाम्रो आत्मिक बुवा आमाको आदर गर्नु चाहिँ है यसको कसरी भन्ने तपाईँले प्रश्न राख्नुभयो भने ठ्याक्कै यसको उत्तर तपाईँले नपाउन सक्नुहुन्छ, तर वचनमा तपाईँले यही कुरा पाउनुहुन्छ, दीर्घायु त्यसले प्राप्त गर्नेछ, लामो आयु त्यसले प्राप्त गर्नेछ। हालेलुया। एकचोटि झन्डै यो 2-2.5 वर्ष अगाडिको घटना मलाई एकदमै ताजा याद छ। छेपेटारमा एउटा रेस्टुरेन्टमा सुशान्त र म हामी त्यहाँ गएको थियौँ, अनि त्यहाँ हाम्रो पास्टर बाजे पनि आउनु भएको थियो, मेरो बाजे हुनुहुन्छ, मैले बाजे भन्छु उहाँलाई, पास्टर बुवा है, अनि उहाँ पनि खाजा खान आउनु भएको थियो, अनि हामी कुरा गर्दै थियौँ एकछिन, बाजे नाति हामी कुरा गर्दै थियौँ, अनि सुशान्तको दाईको कुरा निस्क्यो, दाई कहिले आउने भनेर, अनि त्यतिखेर सुशान्तको दाई अमृत हुनुहुन्छ जो, अनि उहाँ घर आउने कुराहरू थियो, अनि कुरा निस्केपछि दाई अब केही समयपछि आउँदैछ भन्ने कुरा गरिसकेपछि, अनि बाजेले एउटा कुरा भन्नुभयो, सायद बाजेले भुल्नुभयो कि के छ मलाई थाहा छैन, तर बाजेले भन्नुभयो, मलाई चाहिँ त्यो मुटुमा लाग्यो, त्यो बाबुलाई हामी धेरै याद गर्छौँ भन्नुभयो बाजेले, त्यो बाबुलाई हामी प्रार्थनामा याद गर्छौँ, धेरै माया लाग्छ भन्नुभयो। मलाई थाहा छैन के छ मण्डलीको, तर यहाँबाट धेरै जवानहरू सायद तयार भएर कता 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 होला, विभिन्न ठाउँमा, विभिन्न पोजिसनमा, विभिन्न अवस्थामा, तर बाजेले एकजना जवानको कुरा गर्नुभयो,
त्यो बाबु चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि पछि के रहेछ भनेर थाहा पाउँदाखेरि चाहिँ त्यो जवानले चाहिँ बेला बेलामा मण्डलीलाई याद गर्ने, पास्टरलाई याद गर्ने, कहिलेका दशांश भेटी पठाउने। हालेलुया, आमेन। बाइबल हामी पाउँछौँ आयुबको पुस्तकमा, एक ठाउँमा आयुबको बारेमा परमेश्वरले एकदमै गर्वको साथमा शैतानसँग यसरी कुरा गरेको छ, मेरो दास आयुबलाई चिन्छस् भनेर। हालेलुया, आमेन। हो, हामी सबैजना जीवनमा अगाडि बढ्न चाहन्छौँ, हो, हामी सबैजना जीवनमा सफलता पाउन चाहन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, हो, त्यो सफलता प्रभुले राखिदिनु भएको छ, तपाईँले पाउनुहुन्छ। हो, त्यो सफलता पाउनुभन्दा अगाडि, त्यो सफलताको लागि जवान भाइ बहिनीहरू, तपाईँको लागि त्यो ढोका खोल्नुभन्दा अगाडि परमेश्वरले तपाईँलाई एउटा जाँचको लागि एउटा ठाउँमा राख्नु भएको छ, एउटा मण्डलीमा राख्नु भएको छ, एउटा गाउँमा राख्नु भएको छ। त्यहाँ तपाईँ विश्वासयोग्य भएर बस्नुपर्ने हुन्छ। त्यहाँको पास्टरले तपाईँको बारेमा यो जवान साँच्चीकै राम्रो छ भनेर भनेको हुनुपर्छ हृदयभित्रबाट। यो जवान चाहिँ साँच्चीकै राम्रो छ, साँच्चीकै सक्रिय छ, साँच्चीकै इमान्दार छ, साँच्चीकै प्रभुलाई प्रेम गर्छ, साँच्चीकै पास्टर अगुवाको अधीनमा बस्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जुनसुकै शक्तिले, संसारको जुनसुकै शक्तिले तपाईँको लागि ढोका बन्द गर्न खोजे पनि प्रभुको शक्तिले तपाईँको लागि ढोका खोल्नेछ। घरमा इमान्दार नभइकन, आफ्नो स्थानीय मण्डलीमा इमान्दार नभइकन, आफ्नो स्थानीय मण्डलीको पास्टरको तारिफ योग्य व्यक्ति नभइकन परमेश्वर पनि जान्नुहुन्छ, जब त्यो सानो कुरामा त इमान्दार भएको छैन भने यो ठुलो कुरामा यो इमान्दार हुन सक्दैन। अनि प्रभु चाहनुहुन्छ तपाईँलाई उचाल्नको लागि, प्रभु चाहनुहुन्छ तपाईँलाई उठाउनको लागि, प्रभु चाहनुहुन्छ तपाईँलाई चलाउनको लागि, तर उहाँले चलाउनुहुन्न। किन? घरमा त इमान्दार भएको छैन। योसेफको उदाहरण म तपाईँलाई दिन चाहन्छु। उत्पत्ति 37 अध्यायमा हामी जानेछौँ। योसेफको बारेमा हामी सबैलाई थाहा छ, ऊ बेचिए, आफ्नै दाइहरूबाट घृणित भए, अरूको देशमा नाङ्गै लगिए, भेडा बाख्रा झैँ बेचिँदै, तर पनि परमप्रभुले उनलाई छोड्नु भएन, उनलाई उन्नति दिइरहे, प्रगति दिइरहे, अन्तमा मिश्र देशको प्रधानमन्त्री सरह पोस्टमा, राजाभन्दा एक स्टेप तलको पोस्टमा, अनि योसेफद्वारा नै उनको बुवा अनि उनको घराना बाँचेको, योसेफको जीवनबाट परमेश्वरले महान काम गर्नुभएको हामी पाउँछौँ। हालेलुया। योसेफको जीवनको सुरुवातको दिनहरू तपाईँले हेर्नुभयो भने सुन्नुहोस्, उत्पत्ति 37 अध्यायको 2 पदमा यस्तो लेखिएको छ योसेफको बारेमा, योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। वाओ, आफ्नो बुवाको बगाल चराउँथे। एउटा काम उनले सम्हालेको थियो, एउटा काममा उनी लिप्त थिए। अनि त्यति मात्र होइन, तल तपाईँले हेर्नुभयो भने 3 पदले भन्छ, आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे। तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। सुन्नुहोस्, योसेफ चाहिँ बुवाको प्रेममा हुर्केको व्यक्ति थियो, बुवाको प्रेमको छहारीमा हुर्केको व्यक्ति थियो। आमेन, हालेलुया। दाउदको बारेमा हामी हेर्नेछौँ, पहिलो सामुएल 17 अध्यायमा हामी जानेछौँ। दाउद इजरायलको महान राजा, हामी सबैलाई थाहा छ, परमेश्वरको हृदय अनुसारको मानिस, परमेश्वरलाई मनपर्ने मानिस। हुन त उनी गोठालो थिए, गोठालो। त्यति बेला इजरायलको समयमा गोठालो भनेको सबभन्दा लो लेभलको काम, सबभन्दा तल्लो स्तरको काम, गोठालो। तर सुन्नुहोस्, त्यो गोठालो काममा पनि उनी इमान्दार भएर लागेको कारणले उनको दाजुहरू लाउरे, उनको दाजुहरू सहरमा, उनलाई चाहिँ बाउले गाउँमा, जङ्गलको छेउमा आफ्नो घरको बगाल हेर्नको लागि, म तपाईँलाई बताउँछु, त्यो बगाललाई दाउदको दाइहरूले एकचोटि दाउद सहरमा आउँदाखेरि कुरा गरेको छ, त्यो अलिकति भेडा बाख्रा कसको जिम्मामा लाएर आइस्? दाइहरूको नजरमा त्यो अलिकति भेडा बाख्रा थियो। तर सुन्नुहोस्, दाउदले त्यही कुरा साउलसँग भन्दाखेरि, म मेरो पिताको भेडा हेरचाह गर्थेँ भनेको छ, पिताको हेरचाह, मेरो पिताको बगाल। हुन त त्यो अलिकति भेडा बाख्रा मात्रै हो, तर पनि दाउदले त्यो अलिकति भेडा बाख्रालाई पनि बुवाको अधीनमा रहेर इमान्दारी साथ, विश्वासयोग्य साथ, आफ्नो ज्यानको बाजी लगाएर त्यो भेडाहरूको सुरक्षा गर्थे। हालेलुया। हाम्रो परमेश्वर चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बाहिरी चटक भटक, बाहिरी कुराहरू होइन, उहाँ हाम्रो हृदय हेर्नुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वरले योसेफको हृदय हेर्नुभयो, एकदम इमान्दार,
बुवाको प्रेम बुझेको, बुवाको अधीनमा बसेको। परमेश्वरले दाउदको हृदय हेर्नुभयो, एकदम इमान्दार, एकदम विश्वासयोग्य। सानो काम दिएर, जिम्मा दिएर राख्दाखेरि पनि गनगन नगरिकन इमान्दार भएर, यति इमान्दार कि आफ्नो ज्यानको बाजी नै लगाएर दाउदले आफूले पाएको जिम्मेवारी पुरा गरे। कहिलेकाहीँ सिंह आउँथ्यो, कहिलेकाहीँ भालु आउँथ्यो त्यो भेडालाई खानको लागि। सुन्नुहोस्, जस्तै भए पनि इसै भनेको दाउदको बुवाको नजरमा दाउद नै बहुमूल्य थियो त्यो भेडाभन्दा पनि। जाबो एउटा भेडा गए जाओस्, जाबो एउटा भेडा मरे मरोस्, तर दाउदले त्यसरी सोचेन। मेरो जिम्मामा दिएको छ मेरो बुवाले यो भेडालाई, सिंहले लाने, बरु म मर्छु तर मेरो पिताको यो भेडालाई म बचाउँछु। त्यो प्रकारले हृदयको इमान्दारी साथ दाउदले आफ्नो बुवाको अलिकति त्यो भेडाको बगाललाई चराउने काम गर्थे। परमेश्वरले दाउदको इमान्दारीता त्यसरी देख्नुभयो, दाउदको हृदय त्यसरी देख्नुभयो। अनि समय आयो, सामुएल अगमवक्ताद्वारा त्यो जङ्गलबाट दाउदलाई झिकाएर उनलाई आलोचना गर्ने, उनलाई मन नपराउने, उनलाई घृणा गर्ने त्यो दाइहरूकै अगाडि इजरायलको राजा भनेर घोषणा गरिदिनुभयो। हालेलुया, हालेलुया। परमेश्वर तपाईँको हृदय हेर्नुहुन्छ, परमेश्वर तपाईँको भित्री हृदय हेर्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई भुल्नु भएको छैन। कहिले पनि नभन्नुहोस् म सानो मण्डलीमा छु, म सानो गाउँमा छु, सायद मेरो भविष्य राम्रो छैन। म तपाईँलाई बताउन चाहन्छु, जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ, इमान्दार भएर प्रभुको दृष्टि खिच्नुहोस्। हालेलुया। वचनमा एक ठाउँमा यस्तो लेखिएको छ, जसको हृदय परमप्रभुप्रति भक्त छ, सारा पृथ्वीभरिमै परमेश्वरको दृष्टि तिनीहरूमा रहिरहन्छ भन्छ। परमेश्वरले तपाईँलाई भुल्नुहुने छैन, परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन। परमेश्वरले जहाँ राख्नु भएको छ एकदम फेथफुल्ली, इमान्दार साथ, नम्रता साथ त्यहाँ रहनुहोस्। समय आउँछ, परमेश्वरले तपाईँको सामुएल अगमवक्त पठाउनुहुन्छ, त्यो सामुएल अगमवक्ताले तपाईँको डेस्टिनी, तपाईँको गन्तव्य तपाईँलाई बोलिदिनेछ, अभिषेक गरिदिनेछ, अनि त्यो अभिषेकले तपाईँको लागि ढोका खोल्नेछ, त्यो अभिषेकले तपाईँको लागि ढोका खोल्नेछ। तर प्रश्न चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हो त्यो अभिषेकले त्यो ढोका खोल्ने दिन आउनुभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, के दाउद झैँ, के योसेफ झैँ तपाईँ आफ्नो बुवाको बगाललाई, आफ्नो पास्टरको दर्शनमा, आफ्नो स्थानीय मण्डलीमा, आफ्नो बुवा आमाको अधीनमा एउटा इमान्दार छोरा भएर, एउटा इमान्दार छोरी भएर के तपाईँ रहँदै हुनुहुन्छ? के तपाईँ आज्ञाकारी भइराख्नु भएको छ? के तपाईँ नम्रतामा जिउँदै हुनुहुन्छ? सुन्नुहोस्, आज्ञाकारिता, नम्रता मानव स्वभावलाई यो मनपर्ने कुरा होइन। कसैलाई पनि आज्ञाकारिता, इमान्दारिता, नम्रता मन पर्दैन, तर परमेश्वरको नजरमा, परमेश्वरको राज्यमा यो एकदमै महत्त्वपूर्ण कुरा हो। हालेलुया, आमेन। पहिलो पत्रुस 5:5-6 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 6 भन्छ, ध्यान दिएर सुन्नुहोला, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया, हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ नम्र भएर परमेश्वरले राख्नुभएको ठाउँमा तपाईँ रहनुभयो भने, नम्र भएर परमेश्वरले राख्नुभएको घरमा तपाईँ रहनुभयो भने, नम्रतामा, अधीनतामा, इमान्दारी भएर, विश्वासयोग्य भएर समय आउँछ, परमेश्वरले तपाईँलाई उचित समयमा उच्च उहाँले पार्नुहुनेछ। हालेलुया। दाउदलाई एकचोटि दाउदको बुवाले सहरमा दाजुहरूलाई हेरेर आइज, सहरमा दाजुहरूलाई भेटेर आइज भनेर काम लगाएको छ। एकचोटि हामी जानेछौँ, 17:20 भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर इसाईले अराए अनुसार आफ्नो काममा हिँडे। हेर्नु न, मैले भन्न खोजेको चाहिँ, दाउद जब सहरमा गए, दाउदको दाईले के भन्छ भने, त्यो अलिकति भेडा तपाईँ तैँले कसले छोडेर आइस्? दाउद भर्खरै 17 वर्षको जवान ठिटो हो, किन भन्नुहोस् त,
बाउले सहरमा दाईहरू भेट्न जा भन्ने बित्तिकै सायद हाम्रो दिमागमा ऊ त्यत्तिकै दाईहरूलाई भेट्नको लागि हतार हतार गयो होला जस्तो हामीलाई लाग्छ, तर होइन, दाउद आफ्नो काममा एकदमै इमान्दार थिए। सबैले हुनुहोस् त, दाउद आफ्नो काममा एकदमै विश्वासयोग्य थिए। हालेलुया। ऊ त्यत्तिकै सहरमा गएन, त्यो अलिकति भएको भेडा बाख्रा कसैको जिम्मामा लगाएर। मैले अघि भने त्यो भेडा बाख्रा हेर्नु भनेको चाहिँ इजरायलको त्यो इतिहासमा त्यति बेलाको सिनेरीमा सबभन्दा सानो काम हो। त्यो सबभन्दा सानो काम पनि उसले हृदयको इमान्दारिताको साथमा उसले निभाए, अनि त्यो कुरा दाउदलाई थाहा थिएन परमेश्वरले हेरिराख्नु भएको छ भनेर, तर परमेश्वरले त्यो कुरा विचार गरिराख्नु भएको थियो, किनकि हाम्रो परमेश्वर हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि जनहरू सुन्नुहोस्, तपाईँले चर्चमा सानोभन्दा सानो जिम्मा नै किन नपाउनु भएको होस्, त्यो जिम्मा पाउनु नै ठुलो कुरा हो। म तपाईँलाई बताउन चाहन्छु, त्यही जिम्मा एकदमै इमान्दारिताको साथमा निभाउनुहोस्। त्यही जिम्मा पाउनु भएन, मण्डलीमा ठिक समयमा आउनुहोस्, सक्रियता देखाउनुहोस्, घरमा बुवा आमाको अधीनमा बस्नुहोस्, ठिक तरिकाले पढ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, राइट टाइम आउँछ, प्रभुले तपाईँलाई उच्च पार्नुहुन्छ, प्रभुले तपाईँलाई उठाउनुहुन्छ। हालेलुया। अहिले समय यस्तो छ, भिजा लगाइसकेपछि पास्टरलाई भन्छ म विदेश जाँदैछु भनेर, गइसकेपछि भन्छ म त काठमाडौँ आइसकेँ भनेर, उडिसकेपछि भन्छ म त हिँडिसकेँ भनेर, अझै कोही त छुट्टीमा आइसकेको हुन्छ पास्टर बाबा म त विदेश गएर आएको हो नि भनेर। अनि यो कुरा हाम्रो मण्डलीहरूमा एकदमै नहुनुपर्ने कुरा हो। जानुपर्छ, अमेरिका, क्यानाडा, युके, अस्ट्रेलिया, कहाँ कहाँ हुन्छ जानुपर्छ, जानुपर्छ संसार छुनको लागि। तर म तपाईँलाई बताउन चाहन्छु, जानुभन्दा अगाडि यहाँ हामीले एउटा जाँच पास गर्नुपर्ने हुन्छ, मण्डलीमा ठिक तरिकाले जिउन हामीले सिक्नुपर्ने हुन्छ, प्रभुको अधीनमा ठिक तरिकाले जिउन हामीले सिक्नुपर्ने हुन्छ, प्रभुको जनको अधीनतामा, पास्टरको अधीनतामा ठिक तरिकाले जिउन हामीले सिक्नुपर्ने हुन्छ। हालेलुया। अनि यहाँ परमेश्वरले पास्टरको अधीनतामा ठिक तरिकाले हामी जिउँछौँ, ठिक तरिकाले सिक्दै हामी हुर्कन्छौँ, एकदम इमान्दारिताको साथमा हामी प्रभुले राख्नुभएको ठाउँमा हामी फल्दो फुल्दो हुन्छौँ, एकदमै फ्रुटफुल हामी हुन्छौँ। अनि प्रभुले भन्नुहुन्छ, अब यसलाई उठाउनुपर्छ, किनकि यो पास भयो, यो राम्रो छ, यो इमान्दार छ। अनि प्रभुले ढोका खोल्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, प्रभुले ढोका नखोलुन्जेलसम्म झ्यालबाट बाहिर निस्किने हतार हामीले गर्नु हुँदैन। हाम्रो आशिष हाम्रो स्थानीय मण्डलीसँग जोडिएको हुन्छ, स्थानीय मण्डलीको पास्टरसँग जोडिएको हुन्छ, अनि एकदमै राम्रो स्ट्रङ फेथफुल सम्बन्ध प्रभुको अनुग्रहमा। तपाईँको सम्बन्ध आफ्नो स्थानीय मण्डलीसँग राम्रो छ, तपाईँको सम्बन्ध आफ्नो स्थानीय मण्डलीको पास्टरसँग राम्रो छ, तपाईँको स्थानीय मण्डलीको पास्टरले हरेक प्रार्थनामा तपाईँको नाम निकाल्छ भने तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ जीवनमा सफल हुनुहुनेछ, ठुलो गवाही तपाईँले दिनुहुनेछ, साँच्ची भनेको। होइन भने जीवनमा तपाईँले ठुलो कुरा तपाईँले गुमाउनुहुनेछ। स्थानीय मण्डली त्यति महत्त्वपूर्ण छ, स्थानीय मण्डलीको पास्टर त्यति महत्त्वपूर्ण छ, प्रभुले तपाईँलाई भुल्नु भएको छैन। म त कुवामा होइन समुद्रमा हुनुपर्छ, हो समुद्रमा हुनुपर्छ, प्रभुले भर्याङ ल्याउनुहुन्छ, हतार गरेर समुद्रमा नफालिनुहोस्, खुट्टा भाँचिन सक्छ, दुर्घटना हुनसक्छ, विवाह बिग्रिन सक्छ, बोलावट हराउन सक्छ, दर्शन हराउन सक्छ। जब विवाह बिग्रिन्छ, बोलावट हराउँछ, दर्शन हराउँछ, पैसा मात्रै के ठुलो कुरो होइन, मनी इज नथिङ, पैसा के पनि होइन। जहाँ बोलावट छैन, तपाईँले आफ्नो बोलावटै भुल्नुभयो, दर्शनै भुल्नुभयो, ठुलो घर के पनि होइन, खुसी हुँदैन त्यहाँ, शान्ति हुँदैन त्यहाँ। सबैभन्दा ठुलो सफलता चाहिँ प्रभुको इच्छामा जिउने हो। म जीवनमा एकदमै धेरै खुसी छु, किनकि मैले मेरो बोलावट भेटाएँ, अनि यसैको लागि हो म अगाडि बढ्दैछु। हालेलुया। म छ कक्षामा पढ्दाखेरि मेरो बुवा विदेश जानुभयो ऋण परेर, बुवाले कुखुरा पाल्नुहुन्थ्यो, तिन दिनमा सबै कुखुरा मऱ्यो, राँगो काट्नुहुन्थ्यो, एक्सिडेन्ट परेर राँगोको बिजनेस डामाडोल भयो, अनि बुवा विदेश जानुभयो। म छ कक्षामा मात्रै पढ्थेँ, मेरो घरमा मासु काट्ने बिजनेस थियो। म तपाईँलाई बताउन चाहन्छु, मैले मेरो आमालाई छ कक्षा मा पढ्दादेखि आमालाई मासु काट्न सहायता गरेँ। त्यति बेला कुखुरालाई पखेटा समातेर ढाडमा हान्थ्यो, दसचोटि हान्नु पर्थ्यो कहिलेकाहीँ, एउटा मासु छिनाउन मैले पाँचचोटि हान्नु पर्थ्यो कहिलेकाहीँ,
मेरो आमाले आजसम्म पनि मेरो बारेमा नराम्रो गवाई दिँदैन। अनि म अरू एक सङ्गतिमा जान्थेँ, फेरि सबभन्दा अगाडि पुग्थेँ। स्वर मेरो धोत्रो थियो, गाउँदाखेरि यति नसा फुल्लिन्थ्यो, तर म गाउँथेँ। फेरि भकभकेर बोल्थेँ, बाल सङ्गति चलाउनै नसक्ने, तर मौका पाउने बित्तिकै मैले चलाउँथेँ, छोड्थेन फेरि। अनि पढाइमा फेरि म फर्स्ट थिएँ। अनि प्रभुले ठिक ठिक समयमा ठिक ठिक मानिसहरू मेरो जीवनमा ल्याउनु भयो। मलाई थाहा थिएन सेवकाई के हो, कसरी गर्ने के, मलाई थाहा पनि थिएन। तर एकचोटि म आठ कक्षामा पढ्दाखेरि विनय चर्चमा म एउटा कन्फ्रेन्समा गएँ, यसरी नै 400 जवानहरू, म 13 वर्षको फुच्चे केटा, यस्तै हात हल्लाएर पुरै अगाडि एउटा वचन सुन्दै थिएँ, जोमेश मामा हुनुहुन्छ। अनि उहाँले अगाडिबाट गवाई दिनुभयो, म त भकभकेर बोल्थेँ, भकभके थिएँ, प्रभुले निको पारिदिनु भयो। अनि म त्यही भकभकेले गर्दा म टेन्सन थियो क्या, यस्तो भकभके के गर्ने भनेर म टेन्सनमा थिएँ। अनि मेरो हृदयभित्र अभि प्रभुले निको पार्नु हुँदो रहेछ। अनि मैले निर्णय गरेँ, एक दिन म यो मान्छे जस्तै प्रचारक बन्छु। अनि पछि म 11 पढ्ने बेला पोखरा जाँदाखेरि होइन, मण्डलीको अगुवाहरूले, तिम्रो भोइस क्या ठुलो छ, तिमी वचन बोल्नको लागि हो। मैले मेरो समुएल पाएँ, मेरो समुएलले मलाई मेरो डेस्टिनी देखाइदियो। मलाई थाहा थिएन मैले कसरी प्रचार गर्ने, मैले कसरी सेवकाय गर्ने, तर उनीहरूले सपना हालिदियो, उनीहरूले दर्शन हालिदियो। अनि मैले मेरो दर्शनलाई पस्याउन थालेँ। अनि प्रभु यति विश्वासयोग्य हुनुहुन्छ, ठिक ठिक समयमा परमेश्वरले ठिक ठिक मानिसहरू आजको जी समयसम्म उहाँले ल्याउनु भएको छ। मैले अरू केही कुराहरू होइन, प्रभुको इच्छा खोजेर म अगाडि बढिरहेछु। अनि म जीवनमा खुसी छु। जीवनमा आफ्नो बोलावट भेट्नु, प्रभुको इच्छा भेट्नु, प्रभुलाई नचिन्ने जीवन व्यर्थको जीवन हो। अन्तिममा पछुतो बाहेक अरू के पनि हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, प्रभुको बोलावट थाहा पाउनको लागि, प्रभुको इच्छा थाहा पाउनको लागि, प्रभुको योजना थाहा पाउनको लागि स्थानीय चर्चलाई हामीले हेला गर्नु हुँदैन, स्थानीय चर्चको पास्टरलाई हामीले हेला गर्नु हुँदैन। जोडिरहनुहोस्, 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 प्रभु तपाईँसँग बोल्नुहुन्छ। हालेलुया! आफ्नो पास्टरको भर्याङ समातिरहनुहोस्, समातिरहनुहोस्, पास्टरलाई माथि उछालिरहनुहोस्, पास्टरको उन्नति प्रगतिमा डाहा नगर्नुहोस्। कसरी हुन्छ, अझै पास्टरलाई चाहिँ उन्नति भएको हेर्न चाहने त्यो तृष्णा, त्यो हृदय माग्नुहोस्। पास्टरलाई भर्याङबाट माथि चढाउनुहोस्, भोलि त्यो भर्याङबाट तपाईँ नै चढ्नुहुन्छ। जनहरू सिक्रेट, यो रहस्य, गहिरो रहस्य। हालेलुया, आमेन। पास्टरभन्दा अगाडि होइन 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 होइन, पहिला तपाईँ नै जानुहोस्, पहिला तपाईँ बढ्नुहोस्। आमेन, हालेलुया। सो युथहरूलाई आज म यही कुरा उत्साह दिन चाहन्छु, सानो कुरामा पनि इमान्दार हुनुहोस्। आज धेरै चर्चको छोरीहरूले विवाहको लागि केटै भेट्दैन, पास्टरको नजरमा राम्रो हुनुहोस्, मण्डलीको नजरमा राम्रो हुनुहोस्, तपाईँको चर्च ऊ सात समुद्र पारिसम्म हुन्छ, प्रभुले पुऱ्याउनुहुन्छ। एउटा भनाइ छ नि, चराले पुऱ्याउँछ, चराले पुऱ्याउँदैन, प्रभुले पुऱ्याउनुहुन्छ, स्वर्गदूतले पुऱ्याउनुहुन्छ। तपाईँ एकदमै खराब हुनुहोस्, पास्टरको मन दुखाउनुहोस्, मण्डलीको मन दुखाउनुहोस्, बन्न लागेको सम्बन्धहरू पनि टुटेर जान्छ, त्यस्तै हुन्छ। इमानदारी त महत्त्वपूर्ण छ, विश्वासयोग्यता महत्त्वपूर्ण छ, नम्रता महत्त्वपूर्ण छ। जति सक्छ झुक्नुहोस्, जति सक्छ झुक्नुहोस्, झुक्नेहरूलाई नै प्रभुले प्रेम गर्नुहुन्छ, झुक्नेहरूलाई नै प्रभुले उठाउनुहुन्छ। हालेलुया।